आलीदेखि थालीसम्म, गोठदेखि ओरसम्म, आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, कुखुरा पालन व्यवसाय थोरै लगानी तथा छोटो समयमा नै धेरै फाइदा लिन सक्ने व्यवसाय हो। तर चल्ला हुर्काउँदा सानो लापरवाहीका कारण ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। कार्यक्रममा आज हामी कुखुरा पालन गर्दा चल्ला कसरी हुर्काउने, चल्लालाई कस्तो दाना दिने, चल्ला बिरामी भए के गर्ने, सम्पूर्ण जानकारी यहाँहरूमाझ राख्न गइरहेका छौँ। कुखुरा पालन व्यवसाय थोरै जग्गा तथा कम लगानीमै सञ्चालन गर्न सकिन्छ। यसको उत्पादन 5 देखि 6 हप्तामै भित्राउन सकिन्छ र वर्षमा 6 देखि 7 पटकसम्म कुखुरा बेच्न सकिन्छ। तर कुखुराको उचित व्यवस्थापन हामीले चल्ला हुर्काउने बेलादेखि नै गर्नु पर्दछ। पहिलो हप्ता यानि कि 1 दिनदेखि तेस्रो हप्ता 21 दिनसम्म चल्ला हुर्काउने विधि, प्रक्रिया र उचित समयबारे तयार पारिएको यो रिपोर्ट हेरौँ। चल्ला किनेर ल्याए पश्चात प्रति वर्ग फुट 4वटा चल्ला अट्ने गरी क्षेत्रफल दिनुपर्छ। प्रत्येक चल्लाको बाक्साबाट 4 देखि 5वटा चल्लाको तौल लिएर अभिलेख राख्दा राम्रो हुन्छ। चल्लालाई खोरमा ल्याउन साथ तुरुन्त ब्रुडिङ क्षेत्रमा छोडिहाल्ने, ताकि चल्लाले छिटोभन्दा छिटो पानी पिउन सकुन्। छोड्दाखेरि पानीको भाडा नजिकै लगेर छोड्ने र पानी खान उत्प्रेरित गराउने। चल्लाको चुच्चो पानीमा डोबेर चल्लालाई पानी खान उत्प्रेरित गराउन सकिन्छ। कुखुरामा श्वास प्रश्वास सम्बन्धी समस्या बढी देखिने स्थानमा चल्लाको सुरुको 1 देखि 2 घण्टाको पानीमा IBH 120 भ्याक्सिन दिनु उपयुक्त हुन्छ। पानीको भाँडोको संख्या प्रति 40 चल्ला 1वटा भाँडो हुने गरी मिलाउने। गर्मियामा प्रति 100 चल्ला बराबर 3वटा पानीको भाँडो दिने र चल्लाले पिउने पानीमा इलेक्ट्रोलाइट मिसाउने। पानी पिउन सुरु गरेको 2-3 घण्टापछि मात्र दाना दिने, तर दाना दिँदा प्रिस्टार्ट दाना दिनुपर्छ। ब्रुडरको नजिकको तापक्रम 90 देखि 95 डिग्री फरेनहाइट र कोठाको तापक्रम 80 देखि 85 डिग्री फरेनहाइट हुनुपर्दछ। पानी र दाना भन्दा पनि महत्त्वपूर्ण कुरा स्वच्छ हावा हो। तसर्थ आवश्यक तापक्रम कायम रहने गरी दुवैतर्फ माथिको पर्दा खोल्नु पर्दछ, ताकि अधिकभन्दा अधिक मात्रामा हावाको आवत जावत हुन सकोस्। दोस्रो, तेस्रो र चौथो दिन दैनिक 5 देखि 6 घण्टाको पानीमा डेनागार्ड 4 ग्राम प्रति 1000 चल्लाको दरले वा सोलुटिल 10 ग्राम प्रति 1000 चल्लाको दरले वा टाइलोभेट 1 ग्राम प्रति 3 लिटर पानीको दरले पानीमा मिसाएर दिने। चल्लालाई रानीखेत विरुद्धको B1 भ्याक्सिन आँखामा 1 थोपा 5 देखि 7 दिनमा दिनुपर्छ। चल्ला ह्याच भइसकेपछि फार्मसम्म आइपुग्दा केही समय लाग्ने हुनाले डिहाइड्रेसन भई गाउट रोग देखिन सक्ने सम्भावना हुन्छ। गाउट रोग साथै फङ्गल ढुसीजन्य इन्फेक्सन नहोस् भन्नका लागि विशेष सावधानी अपनाउनुपर्छ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 160 देखि 165 ग्राम हुनुपर्दछ। दाना खेर नजाओस् भन्ने कुरामा भने निकै सावधानी अपनाउनु पर्छ। त्यसैले रातिको समयमा दाना खानका लागि पर्याप्त मात्रामा प्रकाशको व्यवस्था मिलाउनु पर्छ। यति दाना खपत भइसकेपछि हप्ताको अन्त्यमा चल्लाको ओजन करिब 185 ग्राम आउनु पर्दछ। यसैमा चल्ला हुर्कदै जब दोस्रो हप्तामा प्रवेश गर्छ, तब चल्लालाई अलि बढी क्षेत्रफल प्रति वर्ग फुट 2वटा चल्ला हुने गरी उपलब्ध गराउनुपर्छ।
12औं दिनसम्म 100% प्री स्टार्टर दाना नै दिने। जब चल्ला 13औं दिनमा प्रवेश गर्छ तब 75.5 प्री स्टार्टर र 25.5 स्टार्टर दाना मिसाएर दिनुपर्छ। 14औं दिनमा 50.5 प्री स्टार्टर र 50.5 स्टार्टर दाना मिसाएर दिने। 12 देखि 14 दिनको बीचमा गम्बोरो विरुद्धको इन्टरमेडिएट प्लस भ्याक्सिन आँखा वा नाक वा मुखको पालमा 1-1 थोपा दिनुपर्छ। यो समय ढुसीजन्य इन्फेक्सन र एसाइटिस नहोस् भनेर विशेष सावधानी अपनाउनुपर्छ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 360 देखि 370 ग्राम हुनुपर्दछ। यति दाना खपत गरेपछि चल्लाको औसत तौल लगभग 450 ग्राम हुनुपर्छ। जब चल्ला 15औं दिनमा प्रवेश गर्छ तब 775 स्टार्टर र 255 प्री स्टार्टर दाना दिनुपर्छ। 16औं दिनबाट भने 100% स्टार्टर दाना दिन सुरु गर्नुपर्छ। तर दानाको प्रकार 81 परिवर्तन नगरिकन क्रमबद्ध रूपमा गर्नुपर्छ। शारीरिक वृद्धिसँगै क्रमिक रूपमा फिडरको उचाइ पनि बढाउँदै लैजानुपर्छ। हावाको आवाजावत अझै बढाई सोतरको रेकिङ गरी सोतर जहाँ भिजेको छ त्यसलाई हटाउन नयाँ सोतर थपेर 3 इन्च मोटाई बढाउनुपर्छ। 19 देखि 21 दिनको बीचमा फेरि गम्बोरो विरुद्धकै इन्टरमेडिएट भ्याक्सिन पानीमा मिलाएर दिनुपर्छ। ब्रोइलर कुखुरामा तुलनात्मक रूपमा बढी पेटमा पानी जम्मा हुने रोग एसाइटिसको समस्या देखिने गरेको पाइएको छ। तसर्थ एसाइटिस नहोस् भन्नका लागि विशेष सावधानी अपनाउनुपर्छ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 620 देखि 630 ग्राम हुनुपर्दछ। यति दाना खपत गरेपछि चल्लाको औसत तौल लगभग 850 ग्राम हुनुपर्छ। यदि कम ओजन भएमा तुरुन्त के कारणले गर्दा आयो भन्ने कुराको खोज तलास गरिहाल्नुपर्छ। व्यावसायिक रूपमा नेपालमा कुखुरा पालन गर्न थालिएको पनि 2 दशक भइसकेको छ। यस व्यवसाय बेरोजगारी, गरिबी निवारण तथा विपन्न वर्गले छोटो अवधिमा आय आर्जन गर्न सकिने श्रेष्ठ पेसाको रूपमा रहेको छ। विश्व बजारमा पशु तथा पशुजन्य पदार्थको माग, खपत तथा आर्थिक उदारीकरणले ल्याएको जीवनशैलीमा फरकका कारण कुखुरा पालन व्यवसाय फस्टाउँदै गएको छ। तर परम्परागत रूपमा कुखुरा पालन व्यवसाय गर्दा जोखिम भने निकै रहेको हुन्छ। तसर्थ गुणस्तरीय कुखुरा उत्पादन गर्न चौथो हप्तादेखि छैठौं हप्ता महत्त्वपूर्ण मानिन्छ। चौथो हप्तादेखि छैठौं हप्तासम्म कुखुरा हुर्काउने विधि, प्रक्रिया र उचित समयबारे तयार पारिएको रिपोर्ट अबको क्रममा। चल्ला चौथो हप्तामा प्रवेश गरेसँगै एउटा ब्रोइलरलाई 1 वर्ग फिट पुग्ने गरी क्षेत्रफल दिनुपर्दछ। 26औं दिनसम्म 100% स्टार्टर दाना नै दिने, तर 27औं दिनमा भने 75% स्टार्टर र 25% फिनिसर दाना मिसाएर दिनुपर्दछ। 28औं दिनमा 50% स्टार्टर र 50% फिनिसर दाना मिसाएर दिने। 5औं हप्तादेखि स्टार्टर दाना खुवाउनका लागि चौथो हप्ताको अन्त्यतिर क्रमिक रूपमा स्टार्टर दानाको मात्रा घटाउने। निश्चित समयको अन्तरालमा फिडर हल्लाउने। यसरी फिडर हल्लाउनाले कुखुरा दाना खान प्रेरित हुन्छ। दानाको भाँडाको उचाइ पनि यथोचित हुनुपर्दछ। फिडरको उचाइ कुखुराको पिठ्यू बराबर हुनु उचित हुन्छ। शारीरिक वृद्धिसँगै क्रमिक रूपमा फिडरको उचाइ बढाउँदै लैजाने। हावाको आवाजावत भेन्टिलेसन अझै बढाउने। सोतरलाई यो हप्तामा प्रत्येक दिन पल्टाउने गर्नुपर्छ।
सोतर जहाँ भिजेको छ त्यसलाई हटाउने र नयाँ सोतर थपेर मोटाई 3.5 इन्च बनाइराख्ने। ब्रुडरको नजिकको तापक्रम 75 देखि 80 डिग्री फरेनहाइट र कोठाको तापक्रम 65 देखि 70 डिग्री फरेनहाइट हुनुपर्दछ। 23औं र 24औं दिनमा 10 ग्राम डेनागाट प्रति 1000 चल्लाको दरले वा सोलुटिल 25 ग्राम प्रति 1000 चल्लाको दरले वा टाइलोभेट 1 ग्राम प्रति 3 लिटर पानीको दरले पानीमा मिसाएर दिनुपर्दछ। 25 देखि 28 दिनको बीचमा फेरि रानीखेत विरुद्धकै लासोटा भ्याक्सिन पानीमा मिलाएर दिनुपर्छ। सीआरडी, कोलाई, क्याक्सिडियोसिस वा एसाइटिस नहोस् भन्नको लागि विशेष सावधानी अपनाउनुपर्छ। यदि सो रोगका लक्षण देखा पर्यो भने तुरुन्त भेटेरिनरी डाक्टर कहाँ उपचार गर्न लैजानु पर्दछ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 900 देखि 920 ग्राम हुनुपर्दछ। यति दाना खपत गरेपछि चल्लाको औसत तौल लगभग 1400 ग्राम हुनुपर्छ। सोही क्रममा जब ब्रोइलर 5औं हप्तामा प्रवेश गर्छ, एउटा ब्रोइलरलाई 1.25 वर्ग फिट पुग्ने गरी क्षेत्रफल दिनुपर्छ। 29औं दिन 75% फिनिसर र 25% स्टार्टर दाना दिनुपर्छ र 30औं दिनबाट 100% फिनिसर दाना दिनुपर्छ। दाना परिवर्तन गर्ने बेलामा बायोलिप 15 ml प्रति 100 चल्लाको दरले 26औं दिनदेखि 30औं दिनसम्म पानीमा चलाउनुपर्छ। दाना तथा पानीको भाँडाको उचाइ भने यथोचित हुनुपर्दछ। शारीरिक वृद्धिसँगै क्रमिक रूपमा फिडरको उचाइ पनि बढाउँदै लैजानुपर्छ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 1200 ग्राम हुनुपर्दछ। यति दाना खपत गरेपछि चल्लाको औसत तौल लगभग 1900 ग्राम हुनुपर्छ। यदि कम ओजन भएमा तुरुन्त के कारणले गर्दा आयो भन्ने कुराको खोज तलास गरिहाल्ने र निवारण गर्नेतिर ध्यान दिनुपर्दछ। चल्लाको वृद्धि विकाससँगै जब 6औं हप्तामा प्रवेश गर्दछ, एउटा ब्रोइलरलाई 1.5 वर्ग फिट पुग्ने गरी क्षेत्रफल दिनुपर्छ। यो समय 100% फिनिसर दाना दिनुपर्दछ। शारीरिक वृद्धिसँगै क्रमिक रूपमा फिडरको उचाइ पनि बढाउँदै लैजानु पर्दछ। सोतरलाई यो हप्तामा प्रत्येक दिन पल्टाउने, रेकिङ गर्ने, सोतर जहाँ भिजेको छ त्यसलाई हटाउने र नयाँ सोतर थपेर सुक्खा बनाइदिने। कोठाको तापक्रम 60 देखि 65 डिग्री फरेनहाइट हुनुपर्दछ। यदि कोठाको तापक्रम 55 डिग्री फरेनहाइट भन्दा कम भएमा कुखुराले अनावश्यक बढी दाना खाएर एफसीआर खराब हुन सक्छ। यस्तो अवस्था आइपरे भुकारीको प्रयोग गरेर तापक्रम बढाउनुपर्छ। सीआरडी र ई कोलाईको संक्रमण नहोस् भन्नको लागि विशेष सावधानी अपनाउनु पर्दछ। यो हप्ता प्रत्येक चल्ला दाना खपत 1230 देखि 1250 ग्राम हुनुपर्दछ। यति दाना खपत गरेपछि चल्लाको औसत तौल लगभग 2400 ग्राम हुनुपर्छ। भिअक्स वा बायो बुस्टर जस्ता भाइरोसाइडल औषधिले हप्तामा 3 पटक खोरभित्र छिटेर निसंक्रमण गर्नुपर्दछ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले ब्रोइलर कुखुरा पालन गर्दा कस्तो खोर बनाउने, खोरको बनावट, दाना पानीको व्यवस्थापन, दाना बनाउने विधि, चल्ला हुर्काउने विधि, विभिन्न प्रकारका रोग तथा सोको आधुनिक उपचार बारे सम्पूर्ण जानकारी यहाँहरूमा राख्यौं। आशा छ हाम्रो प्रयासले व्यवस्थित कुखुरा पालन गरी मनग्गे आम्दानी लिन यहाँहरू सफल हुनुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषय वस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।